चाहन्छु भने हामी घरको काममा जानलाई चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा गर्न फाइदा छ कि अरबी देश कुवेत, साउदी, दुबई, ओमान लगायतका विभिन्न देशहरूमा जान फाइदा छ भने पनि गए। जुन बेला चाहिँ 35 केडी मात्रै स्यालेरी थियो अनि राम्रो नभएर हामीले 6 महिनापछि घर सर्नु पर्यो भने फेरि कस्तो लाग्यो। भारत भ्यास गल्फ कन्ट्री चाहिँ एजेन्ट मार्फत एकदम ठगिनु भएको छ भारतमा भने। नमस्ते नमस्कार, फेरि पनि पुष्पकला युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चाहिँ म एउटा विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। विशेष गरेर हाम्रो नेपाली दिदीबहिनीहरूको लागि चाहिँ केही सहज होस् भनेर चाहिँ मैले यो भिडियो बनाउन लागेछु। यो चाहिँ मेरो आफ्नै अनुभवलाई बटुलेर हैन, आफ्नै अनुभवलाई चाहिँ सम्हालेर चाहिँ मैले तपाईहरु माझ मेरो आफ्नो अनुभवहरू शेयर गर्न गइरहेको छु। आज चाहिँ बाहिर अलिकति डिस्टर्ब छ, भोइस क्लियर नआउन सक्ला, तर पनि मेरो टाइम नमिलेको कारणले गर्दा म चाहिँ बनाउन गइरहेको छु। र सर्वप्रथम त म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई विदेश नजानुहोस् भन्ने सुझाव त दिन चाहन्छु। किनकि मैले त धेरै वर्षदेखि सानैदेखि यो गल्फ कन्ट्रीहरू गएर हैन दुःखहरू गरेको छु। र आजको मेन टपिक चाहिँ के भन्न चाहन्छु भने हामी घरको काममा जानलाई चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा गर्न फाइदा छ कि अरबी देश कुवेत, साउदी, दुबई, ओमान लगायतका विभिन्न देशहरूमा जान फाइदा छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई केही मेरो अनुभव सुनाउँदैछु। मैले धेरै पहिला म कुवेत पनि गएँ, जुन बेला चाहिँ 35 केडी मात्रै स्यालेरी थियो, 35 दिराम। अहिले त 120 दिन्छ अरे भन्ने सुनेको छु। र गल्फ कन्ट्री जाँदा चाहिँ के हुन्छ भने म ओमान पनि गएँ, काम गरेँ, देखेँ हैन। अनि गल्फ कन्ट्रीमा जाँदा चाहिँ हामीलाई के हुन्छ भने गल्फ कन्ट्रीमा चाहिँ सबै घरको बच्चा जतिवटा 3वटा 4वटा 5वटा जतिवटा बच्चा भए पनि हेर्नुपर्ने, पुरा घर सफा गर्नुपर्ने, घरमा खाना बनाउनु पर्ने, लुगा धुनुपर्ने, आइरनिङ हैन, सर्भिङ सबै आफैले गर्नुपर्छ। र एटलिस्ट उनीहरूको छोराछोरी ठुलो भएर बिहे गरेर गइसकेको छ भने उनीहरूको घरमा पनि हामीले काम गरिदिनुपर्छ, सफा गरिदिनुपर्छ, त्यस्तो कामहरू गर्नुपर्छ। कुवेतमा भने भारतमा चाहिँ हामीले सिर्फ काम एउटा मात्रै हुन्छ। जस्तै हामीलाई बच्चा हेर्ने काममा हामी चाहिँ इन्डियामा आइयो भने चाहिँ बच्चा हेर्ने मात्रै काम हुन्छ, बच्चा हेर्नुभन्दा अर्को काम हुँदैन। र घरको काममा आइयो भने घरमा भाँडा माझ्ने पनि प्राय भाँडा पनि माझ्नु पर्दैन, जस्तै झाडु पोछा मात्रै गर्नुपर्छ। सिर्फ एउटा मात्रै काम हुन्छ, खाना बनाउने उनीहरूको आइहाल्छ, सिर्फ एउटा मात्रै काम हुन्छ। बुढाबुढी हेर्ने छ भने सिर्फ बुढाबुढी मात्रै हेर्ने, अरू केही काम गर्नु पर्दैन इन्डियामा चाहिँ। र हामी कुवेततिर गयो भने चाहिँ अलराउन्ड काम गर्नुपर्छ हैन। जस्तै अरबी देशतिर गयो भने चाहिँ अलराउन्ड काम गर्नुपर्छ। र अर्को फाइदा के छ भने, अर्को डिफरेन्ट के छ भने हामीले कुवेतहरू जाँदा अरब कन्ट्री गल्फ कन्ट्री जाँदा चाहिँ 2 वर्षको भिजा कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि हामीलाई त्यो सुरुमा गएको घरमा चाहिँ राम्रो भएन अनि राम्रो नभएर हामीले 6 महिनापछि घर सर्नु पर्यो भने फेरि अर्को ठाउँमा जाँदा 2 वर्षको भिजा एड हुन्छ। त्यसैले हामीले 2 वर्ष 6 महिना कम्प्लिट बसेर आउनुपर्ने हुन्छ। चाहेर पनि फर्किनलाई एकदम गाह्रो छ हैन। अनि एजेन्टहरूले पनि भनेको सुन्दिदैन। त्यस कारणले गर्दा पहिला त फोनको सिस्टम थिएन, अहिले त फोन दिन्छ, अलिक सजिलै होला, सजिलै छ। र अर्को कुरा स्यालेरीको कुरा गर्दा कुवेतमा चाहिँ 50-60 हजारको लगभग त्यही आसपासमा होला। तर ओमनहरूमा कुवेत भन्दा बाहिर चाहिँ 40-45-50 सम्म हाराहारीमा कमाइन्छ भने भारतमा हामी जहिले पनि घर जान पाइयो, बिरामी हुँदा पनि छुट्टी पाइयो। र
खाना बस्न सबै फ्री हो र वर्षमा एउटा दिवाली बोनस पाउँछ। 1 महिनाको स्यालेरी बराबर हामीले 12 महिना काम गऱ्यो भने चाहिँ 13 महिनाको स्यालेरी पाइन्छ। र अर्को कुरो यहाँ चाहिँ के हुन्छ भने स्यालेरी भनेको त्यही 25,000 आइसी 30,000 आइसी र सानो सानो बच्चाहरू सुत्केरी स्याहार्न सक्यो भने चाहिँ 40,000 देखि 50,000सम्म स्यालेरी पाइन्छ इन्डियामा। र अर्को कुरा यहाँ के फ्यासिलिटिज छ भने यहाँ चाहिँ छुट्टी पाइन्छ, तर गल्फ कन्ट्रीमा चाहिँ छुट्टी पाउन इम्पोसिबल छ। त्यति सजिलै छुट्टी पाइँदैन, यहाँ चाहिँ छुट्टी पाइन्छ। र स्यालेरी पनि थोरै तलमाथि हो र सुविधा एकदम भारतमा धेरै छ। काम त गाह्रै हुन्छ, तर पनि अरबीको जस्तो धेरै चाहिँ हामीले काम गर्नु पर्दैन। सीमित एउटै लाइनमा काम हुन्छ। र आजलाई चाहिँ म यही भन्न चाहे, सकेसम्म हामी चाहिँ 5-10 हजारको लोभ गरेर हामी के अरे कुवेत गल्फ कन्ट्री जानुभन्दा चाहिँ म सकेसम्म राम्रो एजेन्सी पक्रेर इन्डिया आउन सजेस्ट गर्न चाहन्छु। इन्डियामा नि एजेन्सीहरू हुन्छ, एजेन्सीहरू मार्फत हामी पनि काममा गर्न सक्छौँ। मैले पनि कुवेतमा पनि काम गरेँ, अनि ओमनमा पनि काम गरेँ, मैले सबैतिर काम गरेँ। मैले ओमनमा काम गर्दा त्यतिखेर 120 को 32,000, पैसा बढेको बेला 36,000सम्म स्यालेरी हुन्थ्यो भने इन्डियामा आएर मैले चाहिँ सुत्केरी स्याहार्ने 40,000 काम गरेँ, 30,000मा पनि काम गरेँ, 25,000 इन्डियन मिनिमम मैले गरेको काम भनेको 25,000 इन्डियन भनेको नेपाली 40,000सम्ममा काम गरेको छु। त्यसैले यहाँ पनि 40-50 आरामले कमाउन सकिन्छ। सकेसम्म छोरी चेली चाहिँ गल्फ कन्ट्री नजाऊ भन्न चाहन्छु। त्यहाँ एकदमै दुःख हुन्छ, एकदम मेन्टल टर्चर हुन्छ, एकदम काम पनि अलराउन्ड गर्नुपर्ने हुन्छ। मैले त पहिला त्यतिखेर म त सानै उमेरको थिएँ र 14वटा बाथरुम साफ गर्नु पर्थ्यो, 3 तला घर साफ गर्नु पर्थ्यो, खाना बनाउनु पर्थ्यो, आइरनिङ गर्नु पर्थ्यो, 10-12 जना खाना बनाउनु पर्थ्यो, हप्तामा 2 चोटि पुरा घर धुनु पर्थ्यो। एकदम गाह्रो थियो हैन। त्यही भएर सकेसम्म आफ्नै देशमा के गरौँ, भइहालेछ भने हैन, भएनछ भने पनि हामी उतै नजिकैको देशतिर दुःख सुख गरौँ भन्न चाहन्छु। हामी नेपालीको विदेश भनेको एउटा बाध्यता हो हैन। मेरो यो छोटो अनि सानो सल्लाह सुझाव तपाईहरुलाई कस्तो लाग्यो? भारत भ्यास गल्फ कन्ट्री र कतिजना दिदीबहिनीले विदेश गएर हेर्नु भएको छ, तपाईहरुले पनि कमेन्ट गर्नुहोला कस्तो लाग्छ। र भारतमा रहनुभएका दिदीबहिनीहरूले नि कमेन्ट गर्नुहोला के सही लाग्छ के। र भारतमा बस्ने नेपाली दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने कतिपय चाहिँ एजेन्ट मार्फत एकदम ठगिनु भएको छ। भारतमा भनेको आफ्नो क्यापेसिटी, आफ्नो सिप अनुसार काम पाउने हो, आफूले कतिसम्म काम गर्न सकिन्छ त्यही अनुसार काम गर्ने हो हैन। नेपालको 25-30 हजार त आरामले भारतमा नि छोरी मान्छेले कमाउन सकिन्छ हैन। त्यसैले तपाईहरुलाई मेरो सल्लाह सुझाव कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई तपाईको एउटा कमेन्ट लाइकले एकदम हौसला मिल्नेछ। यस्तै आफ्नो दुःख सुखका एक्सपिरियन्सहरू तपाईहरु माझ बटुल्ने छु। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, बाई।